म गोप्य गोठा खोलेर हेर्छु त टेबलभरि डलरै डलर छ म छक्क परेँ त्यो प्रधान न्यायाधीश भोलिपल्ट विदेश जाँदैछ जा। ताइनाबाट नेपालमा किन मूर्ति आउँछ सर आज पनि हिँड्दैछन् अरे उनको पनि भैरवातिर जाने कार्यक्रम छ अरे यी जुन भिआइपीहरू विदेश जाँदा पनि यहाँ भन्सारमा चेक गर्ने सिस्टम राख्नु पर्यो अब तपाईँले नै भन्नुभएको थियो केपिओलीका घरमा पैसा गर्ने दुई दुईवटा छ मैले भने त पैसा गन्ने पैसा गन्ने हातले नगानेर नघानेर हातले नभ्याएर नभ्याएर बज्रा जारी हिजो मरिन सासु अहिले आयो आँसु भने जस्तो अरे अख्तियारले वाइट बडीको बल्ल एउटा पुर्जी जा अरे अब बादिन जानुपर्ने होला बाँध बाँधमा उपभोक्ता भनेर एनसेलसँग सम्बन्धित एनसेलसँग पैसा लिनु हुँदैन भनेर रेकर्डेड तपाईँको काम गरे नि मान्छेको दलाल यो मान्छे हो नि घोडा पनि चढ्ने पनि हिर्काउने अमेरिका आएर नेपालमा बस्छ अनि चेनलाई भन्छ है म नेपाल बसिसकेँ अब अब तिम्रो ढोकैमा आइपुगेको छु म ठ्याक्कै युक्रेन बनाउने खेल अन्तर्गत यो काम हुँदैछ समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ स्वागत छ नमस्कार धन्यवाद अमेरिकी राष्ट्रपति बाइडेनको सुरक्षा सल्लाहकार अपर्झट नेपालमा भ्रमणमा आउनु भएको छ र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालदेखि सेनापतिसम्म सबैसँग भेटघाट गरिराखेको समाचार सार्वजनिक भयो यो भ्रमण अप्रत्याशित रूपमा किन यसरी यो लेभलको भ्रमण भइराखेको छ यसले यसको भ्रमणको अन्तर्य के हो के देख्नुभयो अलिक अन्य भयो यो अप्रत्याशित हो कि स्वाभाविक हो यो कस्तो अब अमेरिकनको फुलबारी बनाइदिया छ अहिले अब फुलबारीमा त बिहान पनि पानी हाल्नु पऱ्यो बेलुका पनि पानी हाल्नु पऱ्यो दिउँसो लाग्यो कि औषधी पनि हाल्नु पऱ्यो अनि गोड्नु पनि पऱ्यो त्यो प्रयोजनका लागि उहाँहरूले आफ्नै देश सरह शासन चलाउन माइक्रो म्यानेजमेन्ट भन्नु अमेरिकाको राष्ट्रपतिको सल्लाहकारले सेनाको प्रधान सेनापतिलाई किन भेट्नु पऱ्यो अब उसको यो के हो प्रयोजन किन भेट्छन् अब संसारको प्रजातान्त्रिक देशमा चाहिँ भेट्ने मान्छेले यो यो भने हामीहरूले यो यो भन्यौँ यसमा यो विषयमा छलफल भयो भनेर जनतालाई जानकारी गराउनुपर्छ जा। कसैले पनि जानकारी गराउँदैन जम्मै के भयो भेट या ब्यारेक ल्याउने भेट भयो कि नेपालको युरियन लाने विषयमा छलफल भयो कि या भ्रष्टाचार गर्ने विषयमा छलफल भयो कि के हो कुरो कसैले भन्दैन त्यसैले यो भेटघाट शङ्कास्पद अवस्थामा छ अहिले पुष्पकमल दालको जागिर यही अमेरिकनले राखिराखेको हो र सँगसँगै पर्छाउँछ यो द्वन्द्वका बेलामा तिमीले गरेको अन्याय भनेर फेरि एक शब्द तँ पनि हालिदिन्छ अनि मैले भने मान्छौ कि यो देखाइदेऊ भनेर मानव अधिकारको चाहिँ तपाईँको हाउबुजी पनि देखाइदिन्छ यो घोडा पनि चढ्ने छडीले पनि हिर्काउने चाबुक पनि दिने दुइटै फर्मुला अमेरिकाले चाबुक पनि हिर्काउने घोडा पनि चढ्ने प्रचण्ड घोडाले हिँडेन चाबुक दिइहाल्छ तर यो द्वन्दा बेलामा यस्तो चाहिँ द्वन्द्व पीडितलाई अन्याय गर्ने मानव अधिकार हनन गर्ने भनेर सुत्त उठाइदियो अनि चाबुक हान त्यसैले यो चाहिँ के हो भने एउटा पारदर्शी छैन यो भ्रमण सरकारले पनि यो के प्रयोजनको लागि आएको थाहा छैन र अहिले यो एमसिसीको त कुरो हो भने अब यो त पाँच वर्षको मिटर चढिसक्यो पाँच वर्ष आ नेपालमा ठेक्का पनि लाग्दैन अनि पाँच वर्ष नाग्ने बित्तिकै यसको पैसा डबल बुझाउनुपर्छ नेपालले फेरि अब यहाँ छयालिस सालदेखिको मेलम्ची आयोजना तपाईँले देखिहाल्नुभएको छ मेलम्चीको खेल अब त हुँदै हुँदै उपभोक्ता बाटोसम्म पुर्याउँ अरे बाँध मार्ने मान्छे छैन अरे बाध चाहिँ अब उपभोक्ताबाट बनाउँछौँ अरे भनेपछि यो पानीको उपभोक्ता त काठमाडौँका मान्छे हुन् अब बाले जानु बाद जानुपर्ने होला बाँध बाँधमा उपभोक्ता भनेर त्यसैले यो जम्मै खेल चाहिँ यो देश डुबाउने अन्तर्गत मेलम्सी पनि जम्मै नेताले र पार्टीले गाडी चढे अहिले ऋणको भारी नेपालीले बोकिया छ पानी छैन अब यो यो एमसिसी पनि ठ्याक्कै त्यही हुन्छ पाँच वर्षसम्म यसको ठेक्कै लाग्दैन भनेको यो भ्रमण अहिले सुरक्षा सल्लाहकारको भ्रमण अमेरिकी राष्ट्रपतिको सुरक्षा सल्लाहकारको भ्रमण चाहिँ अमेरिकी सेनालाई नेपाल ल्याउने कुरासँग सम्बन्धित सम्बन्धित छ यो भ्रमण एसपिपी सम्झौतासँग सम्बन्धित छ या नेपालमा आएर बसेपछि चिन पनि रखवाली गर्न पाइने भारत पनि रखवाली गर्न पाइने उसको अहिले प्रमुख प्राथमिकताको केन्द्र भनेको नेपाल हो नेपालबाट दुईवटा देशलाई नियन्त्रण गर्न सकिन्छ संसारका शक्तिशाली देशको रूपमा उदायमान शक्ति भन्नुहोस् मा उदाय न अहिले चिनको पुग्यो अरे अमेरिकाको प्रतिस्पर्धा चिनसँग छ अब चिनलाई घेर्ने फर्मुला अन्तर्गत नेपालको गौडामा पनि ल हामी पनि आएर बसिया छौँ है यहाँ तिम्रो मात्रै होइन भनेर यो युक्रेनको खेल हो यो, यो। रुसका छेउमा भएको युक्रेनमा नेटो आएर बसे जस्तै त हो नि यो अमेरिका आएर नेपालमा बस्छ अनि चिनलाई भन्छ है म नेपाल बसिसकेँ अब अब तिम्रो भन्छ ढोकैमा आइपुगेको छु म ठ्याक्कै युक्रेन बनाउने खेल अन्तर्गत यो काम हुँदैछ हाम्रा चाहिँ तपाईँको सरकारका मान्छे हाम्रा जनताले यसलाई ठट्टा ठट्टाको रूपमा लिइराखेका छन् सरकारले यी संसदले पार्टीका नेताले के हो यो अमेरिकनको चाहिँ तपाईँको बाहु बाहुचर जस्तो लाग्छ यिनको नाम बाहुचर यिनको भ्रमणको उद्देश्य के हो यो के के विषयमा छलफल हुँदैछ यो केपी शर्मा ओलीका पालामा र भारतको राष्ट्रिय सुरक्षा सल्लाहकारले आएर रातभरि मन्त्रणा गरेपछिको भाड भैलो हो नि ध्यान जम्मै प्रश्न त उठाउँदै के के छलफल भयो त कुरो जानकारी गराऊ भन्थे अहिले यसको यी यिनी अमेरिकन राष्ट्रपतिका सुरक्षा सल्लाहकारको दक्षिण एसिया हुने के बाहुचर यिनको के हो एजेन्डा के विषयमा यिनी छलफल गर्छिन् यो विषयमा छलफल र यो विषयमा हामीले यसो भन्यौँ किन सार्वजनिक आउँदैन त्यो प्रवक्ताले त भन्नुपर्ने होइन प्रवक्ताले यो त के हो भने म अँध्यारो कोठामा राखिरहेको छ उनका छलफलका विषय चाहिँ तपाईँको चाहिँ के हो भने सार्वजनिक हुँदैनन् अब जाँदाखेरि उनले पत्रकार सम्मेलन गर्छन् कि गर्दैनन् त्यसैले यो चाहिँ खतरापूर्ण चाहिँ के हो भने यो भ्रमण हो यसले हामीहरूलाई युक्रेन बनाउँछ अब बाँकी त हाम्रा पार्टी नेता जनता छँदैछन् अब त्यो आठ सय छयासी त देशमा संसद भएका ठाउँमा यो, यो भ्रमणको कुरा एउटा यो रहस्यपूर्ण भयो भन्ने तपाईँको कुरा रह्यो यो प्रष्ट हुनुपर्छ सरकारले पार्नुपर्छ यो एउटा पाटो छँदैछ यो एउटा सन्दर्भलाई यहाँ छोडेर अहिले यो एनसिएलको विषय ठुलो चर्चाको विषय छ र अमृत सिंहले प्रतिनिधि सभाका सदस्य अमृत सिंहले म प्रमाण नै सार्वजनिक गरिदिन्छु र यिनीहरू यिनीहरू यसमा संलग्न छन् भनेर पुष्पकमल दाल प्रचण्ड उनकी छोरी शेरबहादुर देउबा आर्जु राणा र उनका छोरा यो एनसेल घोटालामा संलग्न छन् भनेर उनले र लगायत बिस पच्चिसजनाको यसमा गिरुवा संलग्न छ भन्ने उनले चाहिँ सार्वजनिक रूपमा बोले तर यसको छानबिनका लागि छानबिन समिति टङ्कमणि शर्माको नेतृत्वमा बनेको पनि छ यी चा। टङ्कमणि शर्माको नेतृत्व टङ्कमणि शर्मा कस्ता खालका पात्र हुन् यस उहाँको नेतृत्वमा बनेको यो छानबिन समितिले यो कुरालाई नि, नि, निचोड दिन सक्छ कि सक्दैन सही छानबिन गर्न सक्छ कि सक्दैन र यो छानबिनले काम था नथालिकन का सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले चाहिँ यो दुईवटा परिवार संलग्न छैन भनेर भनिदिनुभयो छानबिन हुन कहाँ हो कहाँ हो बाँकी नै छ प्रतिनिधि सभाका सांसदले अमरेश सिंहले यो आज देउबा परिवार र प्रचण्ड परिवार यसमा संलग्न छ भनेका छन् छानबिन समिति गठन भएको छ उसले कामै नथालेकन रेखा शर्माले चाहिँ प्रचण्डको परिवार र देउवाको परिवार संलग्न छैन भनेर अभिव्यक्ति दिन यो कस्तो खालको खेलोमेलो सुरु भएको हो छानबिनले निष्कर्ष दिन्छ कि दिँदैन यो, यो यो छानबिन समितिको नेतृत्व छानबिन समिति कस्तो खालको बनेको छ तपाईँको नजरमा अलिकति प्रश्न पारिदिनुहोस् त यो विषय के भयो भने यो एनसेलको कर छलीको काण्ड तत्कालीन कायमु कायम महालेखा परीक्षक सुखदेव भट्टराई कायमु कायम महालेखा परीक्षक भएका बेलामा महालेखाले बेरोजु देखाएर यो प्रक्रिया सुरु भएको यही एनसेललाई यो बेरुजु देखाइदिए बापत सुखदेव भट्टराई कन्फर्म भएनन् उनी महा पुरा महालेखा परीक्षक हुन पाएनन् उनी कायम काँम मुकायममा जानु पर्यो अब यी सुखदेव भट्टराईले जुन बेरुजु लेखेका थिए यी टङ्क मणि शर्माले त्यो बेरुजु चाहिँ यो लेख्नु हुँदैन यो बेरु अमेरिकनले यो एनसिएसएलले यो तिर्नुपर्ने होइन यो फर्सोट गर्नुपर्छ भन्ने मान्छेको छन् यी एनसिएलले एनसिएलको बेरुजु रा देखाउनु हुँदैन उसलाई उन्मुक्ति दिनुपर्छ मुक्ति दिनुपर्छ भन्ने प्रयोजनका मान्छेको छन् यी अब अहिले प्रचण्डले अनि त्यस्ता मान्छेबाट अहिले छानबिन समितिको संयोजक बनाउँदा मान्छेले कसरी विश्वास गर्नु त अब यही यही खेलमेल हो धन्दा न हो यो छानबिन समिति भनेको त यो त हृदयपूर्वक गर्ने धेरै अगाडि तपाईँको प्रचण्डलाई ठुल्ठुला घरमा बसु रिक्धुम चाहिँ बलाजिमपाडको घरमा बसु यसले सुख शैली धेर गरू यहाँ गरू उहाँ गरू सम्पत्ति धेर कमाए भन्ने एउटा हल्ला चलो उहाँले आफ्नो महाधिवेशनमा ल समिति बनाउने भन्नुभयो समिति भनेपछि एनसेलकै एनसेलकै दलाल खेलोमेलो वाला सेर्सनको हो नि एनसेलकै खेलोमेलो हुने पनि कम्युनिस्टकै ब्याकग्राउन्डका मान्छे हुन् कम्युनिस्टसँग चाहिँ मलाई विश्वास छैन यो जे धन्दा पनि गर्छ सुन युद्ध जस्तै हो यो माओ रको नाम राख्ने र रुको काम गर्ने भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्ने छानबिन छानबिन उचित गर्छ र अहिलेसम्मका यी जाँचबुझ समिति भनेको यो गोल आउट गर्ने समिति हो नि टाइम पास गरेर जनताको ध्यान मोड मोडिदिने अहिलेसम्म कुन छानबिन आयोगले दिएको प्रतिवेदन प्रभावकारी प्रभावकारीको देखाइदिनुहोस् त मलाई अहिले हिजो मरिन सासु अहिले आयो आँसु भने जस्तो अरे अख्तियारले वाइट बडीको बल्ल एउटा पुर्जी छ अरे त्यो त यो यही एनसिएलको एनसिएलको विषयमा प्रतिपक्षीहरूले तलाउने कायदा होइराखेको पनि आइराखेको पनि अहिले छानबिन भन्दैछ भन्दैछन् अब यो कति वर्ष भयो भनेपछि यो त के हो भने सरकारको भोटै कुकुर रहेछ भोटे कुकुर खोलिदिएपछि घर टोकिहाल्छ अख्तियार पनि अहिले भोटे कुकुर भएर बस्यो त्यसैले टङ्कमणि शर्मा आफै विवादास्पद मान्छे हुन् एनसेलको पक्ष काम गरेका मान्छे हुन् रेकर्डबाट देखिँदो रहेछ त्यो कुरो र टङ्कमणि भनेको आफै कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे हुन् कम्युनिस्ट ब्याकग्राउन्डका मान्छेले साँचो राम्रो कुरो गर्छ भन्ने म विश्वास गर्दिनँ यो एनसेललाई उन्मुक्ति दिने पुष्पकमल दाहाल र शेरबहादुर देवपाका परिवारलाई उन्मुक्ति दिने जहाँ तपाईँले अहिले सरकारकी प्रवक्ताले होइन दुईवटा परिवार चाहिँ संलग्न छैन भनेर फैसलै गरिदिइसक्नु पऱ्यो नि उहाँले अब आयो किन जाइयो त समिति किन बनाएको के आफ्ना भाट कार्यकर्तालाई एक महिनाको भए पनि जाहिर खुवाऊ भनेर बनाएको यो के हो भने चोरको खुट्टो काट भनेपछि अनि त्यो चोर असल चोर छ नि त्यसले चाहिँ खुट्टो झिक्छ अरे किनभने मे मलाई नि म यो चोर त भनेर यो रेखा शर्माले प्रचण्ड र शेरबहादुरका परिवारलाई जोगाउने चाहिँ चोरको खुट्टो काट भनेर चोरले खुट्टो झिके जस्तै हो यो होइन भने उनले के तथ्यको आधारबाट भनिन् रेखा शर्माले प्रवक्ताले त्यो भनेको यिनी संलग्न छैनन् भने किन आयो बनाउनु पर्यो जनतालाई बेकु बनाउने आयो बनाउने त्यसैले यी दुइटै कुरासँग नेपाली जनताको विश्वास नत्या छैन बालजी सर यो यो विषयमा अमरेश सिंहले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन् यो एनसिएल घोटालाको विषयमा हिजो अब यो मुद्दा कानुनी रूपमा यसले कस्तो भन्दा भन्न मुद्दा हेरेपछि भन्न सक्छु म यिनको के माग हो अब कहिलेकाहीँ कुरा ठुल्ठुला गरेर त्यसलाई पक्का गराइदिने पनि मुद्दा हुनसक्छ अब पक्का गराउने हो कि फिर्ता ल्याउने हो त्यो मुद्दाको रूप भनेपछि भन्छु म यो पनि उयो सुनौँ युद्ध जस्तै होला यो पनि नाममा आएको राम, काम का, राम काम के कामरा आएको त्यस्तै पनि हुनसक्छ नि उनी पनि एकदम स्वच्छ छविका अहिले राम्रै काम गरिरहेका छन् एकदम के भने शुद्ध एकदम क्लियर मान्छे त यिनी पनि होइनन् अब के मुद्दा दर्ता गरे अब भोलि फेरि अदालतले के भनिदिन्छ अब मुद्दा दर्ता गर्ने स्टेजमा पुगेको थियो थिएन अब पुनरावेदनमा आसले त हिजो उच्च अदालतले त एकदम सेर रोक्कै गरिसक्यो त्यसैले यी धन्दा के का धन्दा हुन् म बुझ्न सक्दिनँ यसमा यसमा संलग्न मान्छेहरू पुष्टि भएर यस यो घोटालामा संलग्न मान्छेहरू माथि कारवाही हुनु पर्यो भने यसले कानुनी रूपमा कस्तो कारवाही हुन्छ यिनीहरूलाई भ्रष्टाचारमै कारवाही हुन्छ नि अख्तियारको दुरुपयोगमै कारवाही हुन्छ नि जस्तो प्रचण्ड प्रचण्ड उनकी छोरी देउबा उनका छोरा आर्जु आदि इत्यादि जो संलग्न छन् उनीहरू संलग्न भएको प्रमाणित भयो भने कस्तो खालको सजाय तिहारको दुरुपयोग हुनसक्छ सरकारको तपाईँको राजस्व हिनामिना हुनसक्छ राष्ट्रद्रोह नै भरियो त राष्ट्रद्रोह नै हो तर हुन्छ र सत्र हजार मान्ने मारेर पाँच हजार त साबिती हुनेलाई म त र चलेन यहाँ त खानेलाई पत्याउँछ जनताले पनि भोट भोलि यो एनसेल पचा पृष्पल दारले भने अर्को जोडी जुन दिन लगाए पनि जित्दिन्छ चुनाव त स्वाभाविक हो त्यसैले अब पहिलो चाहिँ म के भन्छु भने त्यहाँ स्टेजमा पुग्ने नै विषय नै होइन यो इन्द्रले यी तुहाउँदैछन् यो छानबिन भनेर छानबिनबाट यो टङ्कमणि शर्माको अध्यक्षतामा जुन वन हो त्यो बनेको उद्देश्य के हो त भन्दाखेरि यसलाई तुवाइदिने प्रचण्डले आफ्ना मान्छे राखेर रा। त्यो पनि एनसेलसँग सम्बन्धित एनसेलसँग पैसा लिनु हुँदैन भनेर रेकर्डेड तपाईँको काम गरे मान्छेको छ नि प्रमाणबाट एकदम एनसेलकै परिचालित पात्र भन्ने सुन्छु म पनि यिनले नियुक्ति गरेको यिनले ओलीको खड्गओलीको चाहिँ प्लाज्मा थेरापी र तपाईँको किडनीको धन्दा ए एएनसेलले गराएको अनि खड्ग ओलीले नियुक्ति गरेको मान्छे अहिले प्रचण्डले समाइरहेछ टङ्क पनि अनि सुगदेव भट्टराईले बेरुजु लेखेको तिर्नु पर्दैन भन्ने राय लेख्ने मान्छे यिनी अरे यिनको नैतिकता हो भनेदेखि त ए म यसमा संलग्न मा भइसकेको मान्छे हो म मा। र हिम्मत थियो भने यसमा सुगदेव भट्टराईको अध्यक्षतामा मनाउनु पर्थ्यो यसको सुरुवात गर्ने कोही मान्छे हो भने सुगदेव भट्टराई हो सुगदेव भट्टराईलाई त यिनीहरूले पत्याएनन् कसलाई पत्याए टुङ्गमणी जो आफै विवादास्पद छवि भएको मान्छे उनले जब म यो यो काण्डमा संलग्न सार्वजनिक रूपमा आइसकेपछि उनले यसमा राजीनामा दिनुपर्छ म यो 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 छानबिनमा म बस्नु हुँदैन जनताले मलाई विश्वास गरेनन् भन्ने कुरो टङ्कमणिले राजीनामा गर्नुपर्छ होइन भने यसबाट केही हुनेवाला छैन यो सय प्रतिशत सेयर किन्ने जुन आचार्य छन् एनआरएनए आचार्य तिनी चाहिँ केपी ओलीका पार्टनर हुन् भन्ने कुरा पनि अहिले आइराखेको छ किनभने उनको पनि कम्बोडियामा लगानी ती आचार्यको पनि केपी ओलीको पनि कम्बोडियामा दूरसञ्चारमा लगानी भन्ने कुरा अहिले त्यो कुरालाई जोडेर यी जो चाहिँ मुख्य गरी केपी ओलीका पार्टनर हुन् यो एनसेल खरिद गर्ने मान्छे भन्ने पनि अहिले चर्चामा आइराखेको आइराख पुष्पकमल पनि छन् एकजना एक नम्बर प्रदेशमा मन्त्री थिए अब उनकै नाता गोता के हो त्यो पनि म भन्न सक्दिनँ अब केपी जम्मै नेपालका तपाईँको यी राजनीतिकै जम्मै व्यापारीका

अब एउटा के इनी ने इनको इनको हो भने यिनी नेपाली नै हुन् एनआरए नै भएर गए एनआरए नै भएर गएपछि त्यहाँ यिनको इन्कम स्रोत होला नि त कहाँबाट कमाएले त पैसा एनसेल पनि किन्ने अनि त्यहाँ चाहिँ उसमा चाहिँ तपाईँको उस, उस जुन यो केपीको अभियोग लगाएको छ नि दुर्गाले त्यो ठाउँमा पनि यिनको टेलिकमको लगानी छ अरे यी लगानी मात्रै देखिने अनि ब्याकमा चाहिँ नेपालका राजनीतिज्ञ हुने त होइन यो हुनसक्छ तर यसमा छानबिन गर्नुपऱ्यो अब छानबिन गर्छौँ दुधको जाति बिरालो आउँछ बिरालोलाई चाहिँ छानबिन गर्न दिन्छौँ हामी दुधकालले खायो भनेर अनि अनि यस्ता खालका हाम्रा प्रणाली छन् चान। अनि छानबिन नगरिकन चाहिँ प्रवक्ताले के भन्छ भने हाम्रा प्रचण्ड र चाहिँ उसलाई शेरबहादुरको परिवार चाहिँ यसमा संलग्न छैन के धन्दा गर्छन् त हिनीहरू धन्दा तिन बोल्दैन पनि कमिसन खाएको छ नि मध्य लोकमार्गको राजनीति गर्दै हिँडेर गर्दैछ त उसको प्लाज्मा थेरापी यसैले गराएको होइन र अनुसन्धान गरौँ न केपी शर्मा ओलीको त यसमा किन बोल्दैन बोल्दैन आएको छ बोल्न गर्दैन उसको पार्टनर हो नि ते के तर केपी शर्मा ओलीको तपाईँ कम्बोडियाको छ अनि आचार्य पैसा कहाँबाट आयो त के अरे डलर वर्षा हुने कुम फ्याक्ट्री छ उनको कहाँ कहाँ मान्छे भने नि नै भन्नुभएको थियो ओलीका घरमा पैसा गर्ने दुई दुईवटा मैले भने पैसा गर्ने मिस पैसा घ्याउने हातले नघानेर ती हातले नभ्याएर नभ्याएर बजराधारी अनि पैसा कहाँ जान्छ त पैसा त विदेशै जान्छ यी पुष्प कमलदार बारम्बार जन्मै जान्छन् नि एउटा चाहिँ अब नेपालमा यो देश बचाउने हो भने यी जुन भिआइपीहरू विदेश जाँदा पनि यहाँ भन्सारमा चेक गर्ने सिस्टम राख्नु पर्यो अब जोसुकै भिआइपी विदेश जाँदा पनि भन्सारमा चाहिँ यिनीहरूको सेक्युरिटी चेक गराएर यिनले कुन कुन ठिक धन्दाको लिएर जान्छन् जान, कुन कुन बेठिक धन्दाको लिएर जान्छन् जान भन्ने कुरो सेक्युरिटी चेक हुनुपर्छ सर यो म दिन म यसैमा तपाईँलाई एउटा तथ्य गराउँ कुनै एउटा मुद्दाको सिलसिलामा म कुनै प्रधान न्यायाधीशलाई भेट्न उनको चेम्बरमा जाँदै थिएँ ती प्रधान न्यायाधीश दुई दिन पछाडि विदेश जाँदै भोलिपल्ट विदेश जाँदै थिएँ त्यो सायद दो यो दोस्रो संविधान सभाको चुनाउ स्थगित गर्ने केही मुद्दा जस्तो मलाई लाग्छ अनि आजको भोलि पेसी राख्नु पऱ्यो पेसी राख्दाखेरि तला कर्मचारीले यो चाहिँ प्रधान न्यायाधीशलाई भन्नुहोस् प्रधान न्यायाधीशलाई भनेपछि मात्रै यो काम हुन्छ भने अनि म उहाँको पिएकोठामा गएँ पिएकोठामा जाँदा त्यहाँ हुनुहुन्न रहेछ उहाँ अनि त्यहाँका कर्मचारीले मलाई उहाँ त भलित्र गोप्य कोठामा हुनुहुन्छ उहाँ गएर भेट्नुहोस् न भने म गोप्य कोठा खोलेर हेर्छु त टेबलभरि डलरै डलर छ म छक्क परेँ त्यो प्रधान न्यायाधीश भोलिपल्ट विदेश जाँदैछ जा। ती कर्मचारी एक त डलरका खत्ती पो मिलाउँदैछन् अब भन्नुहोस् त यो पुष्पकमल दाल बारम्बार जुन चाहिँ यो सेक्युरिटी चेक नगरी जान्छ जा नि ने। अब नेपाली जनताले एउटा विरोध गर प्रदर्शन गरेर रोक्नु चाहिँ के पऱ्यो भने यी जोसुकै बिआई बिजाउनु विदेश यिनीहरूको सेक्युरिटी चेक गरेर जानुपर्छ यिनीहरूले नेपाली पैसा लिएर जालान् नेपाली सुन लिएर जालान् नेपालबाट लागु औषधि लिएर जालान् यिनीहरूको त सत्र हजार मार्ने मान्छेले लागु औषधि बिस किलो बोकेर गयो भने त पुग्यो नि सेक्युरिटी त चेक हुँदो रहेछ भने जम्मै नेपालको सम्पत्ति त यिनीहरूले लुटेर लिएर जाइसक्दा रहेछ नि त त्यसैले एयरपोर्टमा अब जो सुकै बिआइपी होस् चेक गरेर मात्रै भिडियो एक्सरे गरेर मात्रै एक्सरे मेसिनमा हालेर कुकुर लाएर यिनका जम्मै चाहिँ त्यहाँ ब्यागेज चेक चेक गर्नुपर्छ नभए यिनीहरूले नै यो देशको सम्पत्ति विदेश दे लगाएर सिध्याइसक्छन् अहिले नेपालमा पैसा आर्थिक मन्दी के भयो त यही हो नि धन्ना त दिनको चाहिँ तपाईँको दसौँजना भिआइपी विदेश गएका हुन्छ भिआइपीको चे लगेज चेक हुँदैन त्यो लगेजभरि के लिएर जान्छन् के लिएर जान्छन् के लिएर आउँछन् तँ पनि थाहा छैन हिजोमा त हेर्नुहोस् त एउटाको कति किलो अरे नौ किलो जा दा दा जा दा किलो चौध किलो चौध किलो सुन त रोकिएन चेक गरेकी भन्थ्यो किलो तरै भएन नेपालमा दिनको दुई हजार किलो आउँछ तर अहिले त्यो कुरा हो भन्ने निस्करी सयवटा कारोबारमा छपन्न कार्टुन मिल मिल्दैन छपन्न कार्टुन मूर्ति पनि सुनैको आयो भन्न आयो चाइनाबाट नेपालमा किन मूर्ति आउँछ चाइनाबाट किन नेपाल कसरी सुनको नेपालको धन्दै ताइना र नेपालीमा हो किन रोकिएन यो यो किन यिनीहरूको कारोबार चाहिँ होइन तस्करीको धन्दा अपराधी होइन अपराधीले संसारमा राखेपछि हिजो जङ्गलमा मान्छे मार्थौ हिजो गाउँमा मान्छे मार्थौ गाउँको लुट्थ अहिले यहाँ देश मार्नु परेन हेर्नुहोस् त सिधा सिधी छ तँ अलिकति सयचोटि आएपछि एकचोटि चाहिँ मिल्दैन त्यहाँ नयाँ कोही मान्छे आउँछ अथवा एउटा चाहिँ नखाने खालको हुन्छ एउटा इमान्दार युदा युदा भयो त एउटा इमान्दार भयो त जम्मै पक्रिहालो अनि फेरि नेपालका तपाईँको अन्तर्राष्ट्रिय फ्लाइट जति जम्मै राति रहेछन् फेरि राति त धम्बा अरू सब सजिलो हुन्छ रातिको धन्दा त पब्लिक एउटा पनि हुँदैनन् जम्मै अन्तर्राष्ट्रिय प्लेन जति राति आउँछन् राति नै जान्छन् यो जम्मै सुनको धन्दा हो यो दैनिक चय किलो जान्छ अब यसले असर चाहिँ भारतलाई गर्छ अब भारतले के सोचिहाल्छ भारतै जानुहोस् त्यसैले यिनीहरू अपमत भन्छु नि उनीहरूले जानेको अपराध मात्रै हो भन्ने सर अब यो काण्डै काण्डको एउटा थाकमाथि काण्डै काण्डको एउटा नाइके सरदारको रूपमा सरकार र सरकारका मान्छेहरू नि देखा परे यसको यसको अन्त्य कसरी हुन्छ ए अब यो यो त नागरिकहरू किन मौन छन् तपाईँहरूको अभियान किन सेलाएको यस्तो बेला पनि तपाईँहरू किन कोठामा बसेर गफ मात्रै जुट्दै हुनुहुन्छ एउटा कस्तो छ भने हामी ताति राखेका छौँ नताते होइन म मात्रै यो भन्नुहोस् न यो व्यवस्था आएपछि छयालिस सालको बहुदल आएदेखि नै म ताति राखेको मैले गिरिजाले अडचालिस सालमा गे महाकाली बेच्दादेखि मुद्दा हालेर नागरिकता बेत्ता अहिले म जति जति काम गरेका छु नि यस्तो काम गर्ने पाँचजना मान्छे भए नेपाल स्वर्ग भइसक्दो तर अब जनता तपाईँको अपराधीलाई भोटालेर हिँड्छ अपराधीकै पछाडि जान्छ त्यसरी नेपालीले दुःख पाएको हो र तर परिस्थिति आउँदैछ यो व्यवस्थाका विरोधी जम्मै एक हुनुपर्छ अब सायद दुर्गा प्रसाईले फागुन एक गते गरेको हुन् त्यसैमा सामेल भएर यसलाई पार गर्नुपर्छ पार नगर्ने हो भने देश पनि रहँदैन अपराधीले शासन गरेका ठाउँमा अपराध मात्रै हुन्छ चोको मान्छेलाई चाहिँ तपाईँको संसदमा जनताले छिराउँदै छिराउँदैनन् त्यसैले यो समस्या जनतामा छ तर अब जनताले बुझेको हुनुपर्छ यत्रो चा। चाहिँ दैनिक काण्ड आइराखेका छन् अब पनि बुझेन भने त अर्को त विकल्प जनतासित पनि रहेनछ त्यसैले अब हामी भे भनौँ पढाउँ जनतालाई शिक्षित बनाऊँ आन्दोलन गर्न आऊ भनौँ भनेर नै हो यो भोलि यो पनि क्रान्ति नै गरे हो नि यो पनि आन्दोलनै हो नि हरेक का कानमा त पुग्छ त्यसैले हामी पनि चुप्प लगाएर बसेका छैनौँ तपाईँहरू पनि चुप्प लगाएर भएको छैन अलि जनता यो चिसोमा अलिकति ठन्डा छ जनता चिसोभरि चाहिँ कुकुरकै पारेर बस्छन् अब फागुन लागेपछि यसको केही हिसाब किताब गर्नुपर्छ राजा पनि हिँड्दैछन् अरे उनको पनि भैरवातिर जाने कार्यक्रम छ अरे उहाँ पनि चुप्प लाग्नु भएको छैन त्यसैले जम्मै मिलेर अब अपराधीलाई चाहिँ यो देशबाट डाडो कटाउनुपर्छ अहिले चाहिँ जम्मै ठाउँमा अपराधी भए अरू कसैको साधन छैन त्यसैले यस्तो जुन देशमा अपराधी शासनमा हुन्छ शा। त्यसले चाहिँ अपराधलाई प्रोत्साहन गर्छ अनि एनसिएलको चाहिँ छानबिन गर्ने पनि त्यस्तै मान्छे फेला पर्छ अनि प्रधानमन्त्रीले नियुक्ति गरे मान्छे प्रवक्ताले यो यो दुईवटा परिवार छैन भनेर फैसला गरेपछि तो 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 के अरे चाहिँ छ नि के शर्माजी ती शर्माजीले गरेर हुन्छ यहाँ हुँदैन केही पनि टङ्कमणी शर्माजीले तिनी पनि चिनेकै मान्छे हुन् मैले मुद्दा मामिला गरिदिन्थेँ तिनका नचिनेका मान्छे होइनन् त्यसले देशै यस्तो भएपछि अपराधीको मित्र अपराधी सिधै सिधा छ अरू कोही सिधै भित्र त्यही हुँदैन त्यसैले हो हामी चाहिँ यसबाट ठुलो अपेक्षा म चाहिँ गर्न तयार छैन सुनको आयोग भनौँ नि म्याच सकिएका न्यायाधीशले जागिर खाए म्याच सकिएका पुलिसले जागिर खाए के भयो त्यसपछि आयो आयोकै आएन कि अहिले त सुनसान छ सकियो एक सय किलो सुन सुन आएको छ उहाँ आयो आयो सुन आयो सुन आयो त्यो आयो पनि आयो सुन पनि आयो अहिले उहाँलाई पनि आउँछ होला आयोगलाई पनि त्यसैले यो धन्दा नेपालमा अपराधी शासनमा हुन्छ नि रोकिँदैन अरू त्यस्ता कतिवटा काण्ड आउँछन् अरू त कति प्रकाश नभएका पनि कतिवटा कुरा होला प्रकाशमा आउँदै जे गर्छन् तर यिनीहरूले अपराधबाहेकहरू केही नि त्यो चाहिँ मलाई पक्का छ अपराधीले अपराध गर्न जान्दछ पत्रकारले पत्रकारिता जान्दछ डाक्टरले पतरगार बिरामी जात्दछ वकिलले मुद्दा गर्छ अपराधीले अपराध गर्छ त्यति चाहिँ मलाई थाहा था। छ हिजो मान्छे मार्ने अपराध त्यो अब देश मार्ने अपराध गरेहाल्छ हिजो सुते आठ मटा उकाट्थे अहिले सुत्या देशको चाहिँ तपाईँको सुत्हा ठाउँमा अपराध गर्छन् अब अपराधबाट मुक्त गर्न के हो त विधि यो बहत्तर सालको संविधान फ्याँक्नुपर्छ सा। अपराधीले बनाएको दस्तावेज हो त्यो कसरी फ्याँकिन्छ जसरी ल्याए त्यसरी फ्याँक्ने सडकबाट आयो सडकबाट फ्याँक्दिने अर्को त कुनै उपाय छैन कहिले फ्याँक्नु त अब जनता जहिले नि त्यही दिन फ्याँक्ने अस्ति मुङ्जे सात गति आइसकेका थिए अलिकति व्यवस्थापन राम्रो नभएको कारणले फ्याँकिएन अत्तो त छ आउँदै त आइरहेको छ अब दुर्गा प्रसाय पनि चुबलाएर बसिया छैनन् अरू पनि मान्छे अब त ब्याउने रहेछ है भनेर घाँस अलिकति हाल्लान् जस्तो छ भुइँसी ब्याउँछ भने त घाँस हाल्छ नि मान्छेले अब फागुनमा चाहिँ यसलाई विदा गर्नुपर्छ जम्मैले लाग्नुपर्छ र जो यो यो एकीकृत आन्दोलनमा आउँदैन त्यसलाई पहिलो लकेट्नुपर्छ त्यो सबभन्दा यो देशको घातक तत्त्व चाहिँ त्यो हो जसले पनि भन्छ आन्दोलन तर जम्मैको सहयोग हुनुपर्छ जसले सहयोग गर्दैन त्यसलाई पनि हम्याउनुपर्छ हस् बाद्यौँ सर समय दिनुभयो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवादलाई धन्यवाद